दिदी यो देखाएर अन्त प्रेसमा छापेर अनि बिक्री गरेर अनि विद्यार्थीको हातमा एक वर्ष पढेर पनि ल्याएको किताब साझाबाट आएका किताब रोयल्टी तिर्नुपर्छ 20% 15% नाफा राख्छौँ त्यसको 300 मूल्यको 100 रुपियाँ चाहिँ हामीलाई यता यहाँबाट आयो भनेदेखि यहाँ भनौँ न 15% हाम्रो आफ्नो खर्च लागत राख्छौँ 20% रोयल्टी तिर्छौँ त्यो चाहिँ उहाँले बाहिर बेचेर झ्याप्पा खान पाइयो त्यो होइन भनेर भन्दा भन्दा यो किताब कसरी आयो भने उहाँ कहाँ स्टक रह्यो किताब त्यो कहाँबाट गर्ने त अब त खोजी हुन लाग्यो नि त पत्र पत्रिका आयो छ्यापछ्याप्तीको खोजी हुन लाग्यो अनि उहाँले के गर्नुभयो भने अहिले यहाँ लगेर साझामा भिडाइहाल्नु भएदेखि त यहाँ दिइहाल्नु भए भए उहाँले बाहिर लगाएको छ 74 किताब भनौँ न बाइन्डिङ गर्न यहाँ आउँछ 72 किताब फेरि 72 हाम्रो मूल्य 245 मात्रै छ 249 राखेर आउँछ मुद्दा हाल्ने कसले भने महाप्रबन्धक तथा अध्यक्षले होइन उहाँको नेतृत्वमा गएर मुद्दा हाल्नुपर्ने होइन मैले मुद्दा हाल्ने एउटा सामान्य कर्मचारीले मुद्दा हाल्छ चोरले कसलाई चोरलाई मुद्दा हाल्छ त 4000 किताब मात्र बिक्री भयो सबै चोरी गरे उहाँ अगाडि महाप्रबन्धकज्यूले जानकारी गराएँ तपाईँ चाहिने छ